भन्ने कुरा नो सर नो। अब आजको टपिक चाहिँ हामीले एरे लिस्टको हिजो गरेको थियो भनेपछि आज हाम्रो सोमबार, भोलि मङ्गलबार हैन। भोलि इक्जाम गर्न मिल्छ, अनलाइन इक्जाम। अब्जेक्टिभ क्वेसन आउँछ, 20 वटा। मर्निङ सर। मर्निङ। अनि 20 वटा अब्जेक्टिभ क्वेसनको लिङ्क मैले यहाँबाट पठाइदिन्छु। लिङ्क क्लिक गर्ने अनि लिङ्क क्लिक गरेर सबमिट गर्ने, टिक लगाएर है त। हुन्छ। आज म बेलुकासम्म क्वेसन बनाउँछु अनि भोलि चाहिँ ट्याक्कै 7:45 मा 7:50 मा ट्याक्क जोइन हुने अनि आधा घन्टा भइहालिन्छ। ठिक छ। भोलि सबैले रेडी है, अरूले पनि भन्दै हो। सर युनिट 1 को युनिट 1 को मात्रै, 2 को नगर्ने। 2 को पछि 2 को भ्याएपछि 2 को गर्ने है। ठिक छ नि। कि 2 को नि गर्दैन हजुर? नो सर। ल ठिक छ है। अब हामी लुप्स र कन्डिसन भन्ने पढ्दैछौँ। यो लुप्स र कन्डिसन हामीले थाहा नभएको होइन, यो हामी फ्यामिलियर सब्जेक्टमै हो। त्यही भएको यसलाई सर्टकटमा हामी जान्छौँ, त्यति धेरै डिपलीमा जाँदैनौँ। हाजिराले लास्टमा गरौँला है। सुरुमा गर्दाखेरि विद्यार्थी भाग्ने चलन भयो। अनि यहाँ चाहिँ अब के गर्नु पर्यो भनेदेखि यो कन्डिसन र लुपिङ भनेको दुईटा कुरा छ। यो प्रोग्रामिङमा एकदमै आवश्यक छ, किनकि हामीले जति पनि प्रोग्रामहरू गर्छौँ सबै कन्डिसन र लुप लगाएरै गर्नुपर्ने हुन्छ। मैले बुझाउनलाई एउटा व्हाइट बोर्ड लिएर आएँ हैन। अब जस्तो कन्डिसनहरू भनेको चाहिँ के हुन्छ त भने त्यसमा डिफ्रेन्ट टाइपको कन्डिसन हुन्छ। जस्तो अब हामीले एरिया अफ रेक्टेङ्गल निकाल्नु पर्यो भने देयर इज नो एनी कन्डिसन, किनभने डाटा इनपुट गर्ने एल र बी अनि एरिया निकाल्ने सकियो। तर जस्तो हामीले रिजल्ट निकाल्नु पर्यो भने त्यहाँ कन्डिसन हुन्छ हैन। पास भयो कि फेल भयो भन्नको लागि त्यहाँ कन्डिसन हुन्छ हैन। कन्डिसन भनेको अवस्था, यो अवस्था भयो भने यो अवस्था यस्तो गर्ने अनि यो कन्डिसन भयो भने यस्तो गर्ने भन्नेलाई हामी कन्डिसन भनेर भन्छौँ है। त्यसकारणले अब कन्डिसन भनेको बुझ्यो नि हैन। कन्डिसन भनेको कुनै पनि चिजको सिचुएसन के अवस्था। जस्तो अब यो अब हामीले एउटा प्रोसेस गर्नु पर्यो भने यो कन्डिसनमा यो गर्ने कि यो गर्ने भनेर यसरी दुविधा आउँछन्। दुईटा अप्सन, तीनटा अप्सन अथवा चारवटा अप्सन, यसरी मल्टिपल अप्सनको रिजल्टहरू आउने छ भने त्यतिखेर हामीले त्यहाँ चाहिँ कन्डिसन एप्लाई गर्नुपर्ने हुन्छ। ल बुझ्यो नि त। अब यो कन्डिसनहरू चाहिँ प्रोग्रामिङमा एप्लाई गर्न आवश्यक हुन्छ। जस्तो लुपिङ र कन्डिसन भन्ने हुन्छ जुनसुकै प्रोग्राममा पनि। अब हामीले यहाँ पनि हेरौँ, डिसिजन गर्ने कि यो गर्ने कि त्यो गर्ने भन्ने कुरा चाहिँ कन्डिसनको आधारमा गर्नुपर्ने हुन्छ। अथवा त्यसलाई हामी इभ्यालुएसन गर्ने भन्न पनि सकिन्छ, त्यसलाई हामी टेस्टेड गर्ने भन्न पनि सकिन्छ। स्टेटमेन्टहरूलाई सबै स्टेटमेन्टहरू सिक्वेन्सियली हुँदैनन्। कुनै कुनै स्टेटमेन्टहरू टेस्ट गर्नुपर्ने हुन्छ, कुनै कुनै स्टेटमेन्टहरूलाई डिसाइड गर्नुपर्ने हुन्छ वेदर यो काम गर्ने कि त्यो काम गर्ने भनेर। भनेपछि त्यसरी चाहिँ डिसिजन गर्न पर्ने टाइपको कन्डिसनहरूलाई हामी चाहिँ सर्टेन स्टेटमेन्टहरू युज गर्छौँ, सर्टेन कन्डिसनहरू युज गर्छौँ। जस्तो हामी इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दाखेरि सिम्पल पास्ट टेन्स, प्रेजेन्ट टेन्स, फ्युचर टेन्स भनेर डिफ्रेन्ट अवस्थाको लागि डिफ्रेन्ट ल्याङ्ग्वेजको प्रयोग गर्छौँ। त्यस्तै गरेर यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि कन्डिसनहरू टेस्ट गर्नको लागि के ल्याङ्ग्वेजहरू प्रयोग गर्छ त, कस्तो कस्तो स्ट्रक्चरहरू प्रयोग गर्छ त भन्ने कुरा आउँछ है। अब यसमा VB.NET र C# अलिकति फरक हुन्छ, दुईटा त्यति धेरै ल्याङ्ग्वेजमा फरक त हुँदैन, तर लजिक चाहिँ एउटै नै हो, तर लेख्ने तरिका सिन्ट्याक्स मात्रै फरक हुन्छ। हामी दुईटैलाई हेर्छौँ। अब यहाँनिर यो प्रोग्रामिङ ल जस्तो यो हेरौँ, माथिबाट डेटा आएको छ, यो चित्र हेरौँ है। माथिबाट डेटा आएको छ, यो कन्डिसन चेक गर्ने। यो कन्डिसनको जहिले पनि दुईटा भाग हुन्छ। देखाउन त यहाँ चारवटा भाग देखाएको छ, माथिबाट आएको एउटा अनि यो गरेर यो एउटा फाल्टु छ हैन। तर यहाँ हामीले यो चारवटा देखाए पनि हामीले यो तल दुईतिर प्रयोग गर्नुपर्ने हुन्छ, तीनतिर प्रयोग गर्न मिल्दैन। कि त कन्डिसन मिल्यो भने एकातिर जान्छ, नमिल्यो भने अर्कोतिर जान्छ। यसले के गरेको छ, इफ कन्डिसन ट्रु भयो भने तल आएको छ, कन्डिसन फल्स भयो भने यता राइट साइडमा गएको छ। राइट साइडबाट घुमेर यहाँ के भयो त तल आयो। भनेपछि यसले के काम गर्यो भने यो बीचको जुन कन्डिसनल कोड छ नि, यो कन्डिसनल कोडलाई स्केप गर्ने काम गर्यो कि जम्प गर्ने काम गर्यो। त्यही भएर हामी कन्डिसन स्टेटमेन्टलाई जम्पिङ स्टेटमेन्ट पनि भन्छौँ। कुरो बुझ्यो? जम्पिङ स्टेटमेन्ट किन भन्यो त भन्दाखेरि, अनि अर्को ब्रान्चिङ स्टेटमेन्ट ब्रान्च पनि भन्छ। ब्रान्च किन भयो त भन्दा यो सिधा आएको लाइन जुन छ नि माथिबाट आएको, सबैले हेरिरहेको छ हैन पिक्चरमा, यो सिधा आएको लाइन चाहिँ यता पनि गयो र तल पनि आयो, यो ब्रान्च भयो एउटा। अनि यसलाई जम्पिङ किन भन्यो त भन्दा यो सिधा आएको लाइन चाहिँ यो बीचको कन्डिसनल कोड भन्नेलाई
स्केप गरेर सट्ट घुमेर तल आइदियो, यसलाई स्केप पनि गर्यो, जम्पिङ गर्यो है, त्यो भएर यसलाई जम्पिङ स्टेटमेन्ट पनि भनेर भन्छ। अब भिजुअल बेसिक अथवा सिसाबमा अथवा VB.NET मा के स्टेटमेन्टहरू छ त भन्दाखेरि इफ देन स्टेटमेन्ट, इफ एल्स स्टेटमेन्ट र इफ एल्स इफ स्टेटमेन्ट अनि नेस्टेड इफ गरेर अर्को सेलेक्ट केस गरेर छन्। अब पहिला सेलेक्टलाई छुट्टै हेरौँला। अब अरू यो कस्तो कस्तो अवस्थामा हामीले इफ लगाउने, कस्तो कस्तो अवस्थामा इफ एल्स लगाउने भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। जस्तो भनेपछि यहाँ के हुँदो रहेछ, एउटा इफ स्टेटमेन्ट हुँदो रहेछ, अनि एउटा चाहिँ इफ एल्स हुँदो रहेछ हैन, अनि अर्को चाहिँ इफ एल्स इफ हुने रहेछ हो, अनि अर्को चाहिँ के हुने रहेछ, नेस्टेड इफ हुने रहेछ, अनि अर्को के हुने रहेछ, अर्को चाहिँ सिलेक्ट स्टेटमेन्ट हुने रहेछ। सिलेक्ट अथवा स्विच भन्छ यसलाई। सिलेक्ट भनेको चाहिँ VB.NET मा हो र स्विच भनेको सिसाबमा हो। हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब VB.NET प्लेटफर्म भनेको चाहिँ भिजुअल बेसिकबाट आयो र सिसाब भन्ने प्लेटफर्म चाहिँ केबाट आयो त, यो चाहिँ C++ बाट आयो अथवा C बाट आयो। यो VB बाट जेनेरेट भयो, VB.NET भयो, अनि C बाट जेनेरेट भयो, सिसाब भयो। त्यो कुराले जुन हामी C प्रोग्रामिङमा C++ मा जे पढ्यो नि सिसाबमा त्यही नै एप्लाई हुन्छ। र भिजुअल प्रोग्रामिङ त हामीले पढ्दैछौँ बल्ल, अहिलेसम्म पढेको छैन तिमीहरूले। स्कुलमा QAC पढेको भए बल्ल थाहा हुन्छ होइन। त्यो QAC को लागि चाहिँ VB.NET को प्रयोग हुन्छ। अब हामी यो टाइप अफ कन्डिसन मध्ये पहिलो टाइपलाई हामी हेर्दैछौँ, इफ कन्डिसन होइन। अब इफ कन्डिसन पनि दुईटा हुन्छ, एउटा VB को लागि, VB.NET को लागि कसरी लेखिन्छ त भन्दा म VB.NET को लेखिदिन्छु। इफ लेखिन्छ अनि ब्र्याकेट हुँदैन है, अनि कन्डिसन हुन्छ, अनि देन भनेर लेखिन्छ यसरी है, अनि यहाँ स्टेटमेन्ट लेखिन्छ, स्टेटमेन्ट लेख्यो, अनि स्टेटमेन्ट लेखेपछि अनि यहाँ चाहिँ हामीले इन्ड इफ भनेर लेखिन्छ। यो चाहिँ हाम्रो के भयो त, यो हाम्रो VB मा भयो यसरी। अब सिसाबमा चाहिँ के गरिन्छ भन्दाखेरि सिसाबमा चाहिँ हामीले यसरी इफ गरिन्छ, अनि ब्र्याकेट भित्र कन्डिसन दिन्छ यहाँ चाहिँ है, अनि त्यसपछि यहाँ फेरि ब्र्याकेट सुरु गरिन्छ, अनि यहाँ स्टेटमेन्ट दिइन्छ, अनि फेरि ब्र्याकेट क्लोज गरिन्छ। ल दुईटाको डिफरेन्स हेर त, यति फरक हो है, त्यति धेरै फरक छैन। यो चाहिँ हाम्रो सिसाब ल्याङ्ग्वेजमा यस्तो हुन्छ, तर कन्सेप्ट त एउटै हो। यो इफ कन्डिसनले एउटा मात्रै कन्डिसन चेक गर्छ है, यो कन्डिसन मिल्यो भने यहाँ गयो, मिलेन भने केही पनि छैन है। त्यस्तै यसले पनि यो कन्डिसन मिल्यो भने स्टेटमेन्ट रन गर्यो, मिलेन भने केही पनि छैन भनेपछि अब यो सिसाबमा भिजुअल बेसिकमा चाहिँ इफ देन र इन्ड इफ हुन्छ, ब्र्याकेटहरूको प्रयोग हुँदैन हैन। तर यतापट्टि सिसाबमा गएर चाहिँ हाम्रो इफ हुन्छ, देन हुँदैन, इन्ड इफ पनि हुँदैन, यो ब्र्याकेट स्टार्टिङ, यो ब्र्याकेट क्लोजिङ यसरी जनाउँछ है। तर अब हामीले यो एउटा कन्डिसनमा चाहिँ मल्टिपल यसरी रिलेसन लगाउन सक्छौँ, जस्तो एन्ड अर भनेर यस्तो कम्बाइन गर्न सक्छौँ है। दुईटा स्टेटमेन्ट कम्बाइन गरे पनि आखिर त्यसले एउटै कन्डिसन मान्छ के, त्यस्तो हुन्छ। यो चाहिँ हाम्रो केमा भयो त, इफमा भयो। अब अर्को चाहिँ हाम्रो चाहिँ बी नम्बरमा हेरौँ। बीमा हाम्रो हुन्छ इफ एल्स भन्ने हुन्छ। अब इफ एल्स भन्ने स्टेटमेन्टले के गर्छ त भने यदि कन्डिसन मिल्यो भने यसको सिन्ट्याक्स यस्तो हुन्छ, इफ भयो अनि यहाँ कन्डिसन लाग्छ, अनि कन्डिसन लागेर अनि यहाँ ब्र्याकेट हुन्छ हैन, अनि एउटा स्टेटमेन्ट 1 हुन्छ, अनि त्यसपछि ब्र्याकेट क्लोज भयो, अनि फेरि एल्स भनेर लेखिन्छ, अनि एल्स भनेर लेखेर अनि फेरि यहाँ ब्र्याकेट गरेर अनि यहाँ फेरि स्टेटमेन्ट 2 लेखिन्छ, अनि यहाँ चाहिँ ब्र्याकेट क्लोज हुन्छ। यो चाहिँ मैले सिसाबको भने है, VB भने यस्तै यस्तै हुन्छ भनेपछि अब यसमा चाहिँ इफ एल्स भनेको यो माथिको कन्डिसन मिल्यो भने यो, नमिल्यो भने यो भनेर हामीसँग के हुन्छ, दुईटा अल्टरनेटिभ एन्सर आउँछ। इफमा एन्सर एउटै मात्रै आउँछ, कि त मिल्यो भने सकियो, कि त मिलेन भने सकियो। अब यसमा चाहिँ दुईटा आउन सक्छ के, मिल्यो भने एउटा रिजल्ट आउँछ, नमिल्यो भने अर्को रिजल्ट आउँछ। जस्तो यसको इक्जाम्पलको लागि अब हामीले सेल्स बिलिङको कुरा गरौँ। सेल्स बिलिङ गर्दाखेरि ग्रोसरी आइटम हामी खरिद गरिरहेछौँ भने भ्याट 0%, इलेक्ट्रोनिक सामान खरिद गरिरहेछौँ भने भ्याट 13%। भनेपछि अब हाम्रो रिजल्ट कि त 0 आउँछ कि त 13% आउँछ भ्याट लगाएर बिलमा। अब हामीले के सामान खरिद गरिरहेछौँ त त्यसमा डिपेन्ड गर्छ, यो कुन सामान हो, यो ग्रोसरी हो कि अथवा इलेक्ट्रोनिक्स हो भन्ने कुरा चाहिँ कन्डिसन भयो।
अनि यो कन्डिसन यदि ग्रोसरी हो भने 0 भयो, होइन भने चाहिँ हाम्रो के भयो त 13% भयो। यहाँनिर कन्डिसन यसो छुट्यायो। अब यसलाई चाहिँ हामी यो फ्लो चार्टको रूपमा पनि हेर्न सकिन्छ। जस्तो अब हामीले यहाँनिर चाहिँ डाटा यसरी आउँछ होइन, डाटा इनपुट हुन्छ, इनपुट भइसकेपछि अनि यहाँनिर आएर हामी कन्डिसन चेक गर्छौँ हो, यसरी कन्डिसन चेक गर्छौँ। अनि ग्रोसरी हो भने यतापट्टि गएर 0% लगाउँछौँ, अनि ग्रोसरी होइन इलेक्ट्रोनिक्स हो भने यतापट्टि गएर भ्याट चाहिँ हामीले 13% लगाउँछौँ। भनेपछि अब यसबाट के कुरा बुझ्यो त, यो 13 र 0 हाम्रो रिजल्ट हो, तर यहाँनिर हाम्रो कन्डिसन छ। यो हाम्रो कन्डिसन हो, यो चित्रबाट देखाउँदैन। कन्डिसनमा ग्रोसरी भयो भने यता गयो, ग्रोसरी भएन भने यता गयो। अथवा ग्रोसरी हो कि होइन त, ग्रोसरी हो यता गयो, ग्रोसरी होइन यता गयो। भनेपछि यो दुईटा मात्रै अप्सन हुन्छ कि यसरी। कुनै पनि कुरामा यदि दुईटा अप्सन हामीसँग हुन्छ भने यो दुईटा अप्सन भएको बेलामा चाहिँ हामीले के लगाउनु पर्छ त भनेर इफ एल्स लगाउनु पर्ने हुन्छ। र अर्को चाहिँ हुन्छ हाम्रो इफ एल्सिफ भन्ने हुन्छ। अन्त नहेरिकन भने अर्को सी नम्बरमा चाहिँ हाम्रो के हुन्छ, इफ अनि एल्स इफ भन्ने हुन्छ। यो चाहिँ कतिखेर एप्लाई हुन्छ त भन्दाखेरि हाम्रो मल्टिपल कन्डिसनहरूमा, जस्तो सिंगल कन्डिसनमा इफ लगाउन पनि मिल्यो, सिंगल कन्डिसन सिंगल रिजल्टमा, सिंगल कन्डिसन मल्टिपल रिजल्ट छ भने इफ एल्स लगाउनु मिल्यो, अथवा दुईटा रिजल्ट छ भने मल्टिपल नबनाऊ। अनि कन्डिसन एउटा छ र त्यसको रिजल्ट चाहिँ मल्टिपल आउन सक्छ है, दुईटा भन्दा पनि धेरै आउन सक्छ भने अब हामीले त्यस्तो बेलामा इफ एल्सिफ लगाउनु पर्ने हुन्छ। जस्तो इक्जाम्पलको लागि हाम्रो आउटपुट दुईटा मात्रै आउँदैन कि, आउटपुट दुईटा भन्दा बढी आउने कन्डिसन छ, 3टा 4वटा जति पनि आउन सक्छ। भने त्यस्तो अवस्थामा चाहिँ हामीले इफ एल्सिफ लगाउनु पर्ने हुन्छ। जस्तो त्यस्तो इक्जाम्पल चाहिँ के होला त भने, अब हामीले डिभिजन निकाल अथवा ग्रेड निकाल्दैछौँ भनौँ न त, मार्क्स हेरेर ग्रेड निकाल्यो, उसको मार्क्स कति पर्सेन्ट छ त, उसको ए प्लस पनि आउन सक्छ हो, उसको ए पनि आउन सक्छ, यस्तो हामीले गरिसकेका छौँ। बी पनि आउन सक्छ, बी प्लस पनि आउन सक्छ, सी पनि आउन सक्छ, सी प्लस पनि, यदि धेरै अप्सन छ नि त। यो धेरै अप्सन भएको बेलामा हामीले के गर्ने त, त्यति बेला इफ एल्सिफ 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 लाउँदै जाने, त्यो लास्ट कन्डिसनमा बल्ल इफ एल्स लगाउने हो। हामीले के बुझ्नु पर्यो त भन्दा मल्टिपल कन्डिसन छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले इफ एल्सिफ लगाउने। जस्तो यहाँ इफ देन गरे अनि फेरि अर्को इफ लग्यो, इफ भित्र नेस्टेड इफ भयो, एल्स भयो, इन्डिफ भयो। अब यसले चाहिँ एल्सिफ देखाएको हुन्छ है, एल्सिफ पनि हुन्छ अर्को। अहिले इफ देन एल्स मात्रै देखायो दुईटाको लागि, अर्को पनि तिमी थप्न सक्छौ, इफ एल्स हामीले पढिसकेको कुरा हो, भिजुअल बेसिकमा नि हुन्छ। अब नेस्टेड इफ भनेको एउटा इफ भित्र अर्को इफ लगाउने, एउटा इफ छ यो भित्र फेरि यो लगायो, यस्तोलाई चाहिँ हामी नेस्टेड इफ भन्छौँ। र हामीले उतापट्टि स्विच केस युज गरेको थियौँ, स्विच जस्तै यहाँ सेलेक्ट भन्ने हुन्छ है, सेलेक्टको काम पनि मल्टिपल एल्सिफ जस्तो नै हो, खासै फरक छैन। एल्सिफ र स्विच एउटै छ, तर फरक के छ त भन्दाखेरि एल्सिफमा चाहिँ एउटै कन्डिसन हुन्छ, तर सेलेक्टमा चाहिँ हाम्रो मल्टिपल लेभल अफ कन्डिसन हुन्छ। मल्टिपल कन्डिसन त होइन, तर मल्टिपल लेभल अफ कन्डिसन हुन्छ कि। अब त्यो केसको कुरामा फरक हुन्छ, म तिमीलाई अलिकति डायग्रामबाट बुझाउँछु कस्तो बेलामा हामीले एल्सिफ लगाउने र कस्तो बेलामा हामीले सेलेक्ट अथवा स्विच लगाउने भन्ने अलिकति यहाँ बुझौँ। तिम्रो चाहिँ के हुन्छ भनेदेखि एल्सिफ, यो एल्सिफ भनेको यस्तो हो है, एल्सिफ भनेको यस्तो, यो पुरै एल्सिफ हो, सबै कन्डिसनमा हामीले एल्सिफ लगाउन मिल्छ, तर स्विच भनेको यति हो, यसको कुनै एउटा भागमा मात्रै हामीले लगाउन मिल्छ, यो बुझ्नु पर्यो। यो चाहिँ हाम्रो स्विच अथवा सेलेक्ट हो। अब एउटा हामीले के निष्कर्ष निकालौँ भने जति पनि सेलेक्ट स्टेटमेन्ट लगाइरहेको छौँ त्यो सबै सेलेक्ट स्टेटमेन्टलाई इफ एल्सिफबाट पनि गर्न मिल्छ है, यो बुझ्नु पर्यो। सेलेक्ट जति जम्मैलाई इफ एल्सिफमा कन्भर्ट गर्न मिल्छ, तर सबै एल्सिफ लागेको जतिलाई
सेलेक्टमा कन्भर्ट गर्न मिल्दैन। केहीलाई मात्रै मिल्छ, सबैलाई मिल्दैन। जस्तो त्यो किन भयो त भन्दाखेरि अब हाम्रो चाहिँ इफ कन्डिसन लगाउँछौँ या हामीले कन्डिसन 1 भनेर चेक गर्छौँ है, यो स्टेटमेन्ट हुन्छ। अनि मैले सर्टकटमा लेखेँ, फेरि अर्को एलसिफ लगाउँछौँ अनि यहाँ फेरि कन्डिसन 2 आउँछ, अर्को स्टेटमेन्ट भयो। अनि फेरि अर्को एलसिफ हुन्छ अनि यहाँ फेरि अर्को कन्डिसन आउँछ। भनेपछि यो एलसिफमा के हुने भयो, मल्टी लेभल अफ कन्डिसन भयो कि। यो फर्स्ट कन्डिसन, यो सेकेन्ड कन्डिसन अनि यो थर्ड कन्डिसन। पहिलो कन्डिसन मिल्यो भने यो स्टेटमेन्ट रन हुने र अरू कसैलाई हेर्दै हेर्दैन। अनि दोस्रो कन्डिसन मिल्यो भने यो स्टेटमेन्ट रन हुन्छ, तलकोलाई हेर्दै हेर्दैन। र तेस्रो कन्डिसन मिल्यो भने यसलाई रन हुन्छ, त्योभन्दा तलको मतलबै भएन। यस्तो नेचरको हुन्छ इफ एल्स। त्यहाँ भएको मध्ये कुनै एउटालाई मात्रै उसले एक्जिक्युट गर्छ। तर त्यही केस हो सिलेक्टमा पनि। तर सिलेक्टमा के छ भने अलिकति फरक के छ, यो भयो हाम्रो एलसिफको है। अब सिलेक्टमा के चाहिँ फरक हुन्छ भन्दाखेरि म तिमीलाई बुझाउने प्रयास गर्छु। यसलाई मेटौँ पहिला है। अब सिलेक्ट अथवा स्विच भने एउटै हो है, त्यो भिभी र सिसा मात्रै फरक हो, त्यस्तो केही फरक छैन। अब यो सिलेक्टमा चाहिँ हामीले यहाँ सिलेक्ट भनेर लेख्छौँ, सिन्ट्याक्सबाट बुझौँ। अनि यहाँ एउटा एक्सप्रेसन हुन्छ हाम्रो, यहाँ यसलाई कन्डिसन भनौँ कि के भनौँ होइन। अनि यो एक्सप्रेसनको भ्यालु अनुसार हुन्छ कि। यो एक्सप्रेसनको भ्यालु केस 1 पहिलो छ भने यो, केस 2 छ भने यो, त्यस्तै केस 3 छ भने यो, केस 4 छ भने यो भनेर यसरी चाहिँ हाम्रो क्याटेगोराइज हुन्छ। अब अघिको इफ एल्सिफमा चाहिँ यहाँ हामीले छुट्टै कन्डिसन राख्ने, यहाँ छुट्टै कन्डिसन राख्ने, यहाँ छुट्टै राख्ने गर्न मिल्छ। तर यो सिलेक्टमा चाहिँ माथि हामीले एउटा एक्सप्रेसन राखिसकेपछि त्यसैको भ्यालु मात्रै फरक हुँदाखेरि के गर्ने भन्ने कुरा हुन्छ। भनेको सिलेक्टले चाहिँ एउटै टाइपको कन्डिसन मात्रै चेक गर्छ, तर सिलेक्ट इफ एल्सिफले चाहिँ मल्टिपल टाइपको कन्डिसन चेक गर्छ। त्यति बुझ्नु पर्यो क्या। जस्तो अब हामीले ग्रेड सिट निकाल्नु पर्ने छ भने, ग्रेड सिट A प्लस B प्लस निकाल्नु छ भने हामीले सिलेक्ट लाउँदा पनि हुन्छ, इफ एल्सिफ लाउँदा पनि हुन्छ। किनभने त्यो ग्रेड सिट निकाल्दा हामीले एउटा मात्रै कुरा हेर्छौँ, एउटा मात्रै चिज हेर्छौँ, पर्सेन्ट हेर्छौँ अथवा मार्क्स हेर्छौँ, त्यतिपछि हामीलाई पुग्यो। तर यस्तो खालको कन्डिसन आउँछ कि ल सपोज मानौ कुनैमा अब हाम्रो स्कलरसिप टेस्ट भइरहेछ, अलिकति पानी हो, जस्तो हाम्रो स्कलरसिप टेस्ट भइरहेछ भने त्यो स्कलरसिप टेस्टमा चाहिँ धेरै कन्डिसन हुन्छ नि त उसले स्कलरसिप पाउनलाई। जस्तो उसको इन्ट्रान्सको मार्क्स हेऱ्यो, इन्ट्रान्सको मार्क्समा यति आयो भने यति, त्यसपछि उसको पोभर्टी स्ट्याटस, उसको प्रिभियस मार्क्स, एसएलसीको मार्क्स अथवा केको मार्क्स, अथवा उसको फ्याकल्टी अथवा उसको जनजाति के होला त्यस्तो कन्डिसन, कास्ट कन्डिसन होइन, त्यो सबै लगाइयो भने त त्यहाँ मल्टिपल कन्डिसन आयो, एउटा मात्रै चिजले डिटर्माइन गरेन नि त हो। त्यस्तो बेलामा सिलेक्ट लगाउन मिल्दैन, त्यस्तो बेलामा स्विच स्टेटमेन्ट लगाउन मिल्दैन। किनभने यो मल्टिपल कन्डिसनहरूलाई सिलेक्टले सम्बोधन गर्दैन। सिलेक्टले एउटा मात्रै कन्डिसनलाई हेर्नु पर्यो, कि त मार्क्स मात्रै हेर्नु पर्यो, कि त कास्ट मात्रै हेर्नु पर्यो होइन, कि त प्रिभियस मार्क्स मात्रै हेर्नु पर्यो, कि त फ्याकल्टी मात्रै हेर्नु पर्यो, कि त पोभर्टी स्ट्याटस मात्रै हेर्नु पर्यो क्या। सुन्दा छ होइन, कुनै एउटा मात्रै कन्डिसन, बुझ्नुहोस् है, कुनै एउटा मात्रै कन्डिसन हो भने सिलेक्ट लगाउन मिल्छ। तर मल्टिपल कन्डिसन यो पनि यो पनि यो पनि ऊ पनि भनेर लगाउनु पर्ने छ भने त्यस्तो बेलामा चाहिँ हामीले सिलेक्ट लगाउन मिल्दैन। किनकि एउटा मात्रै एक्सप्रेसन दिनुपर्ने हुन्छ, मल्टिपल एक्सप्रेसन दिन पाइँदैन। त्यो कारणले गर्दाखेरि यो फरक चाहिँ बुझेन तिमीहरूले? भन त, तिमीहरू पनि कुरा बुझौ त एकछिन। हेलो, तिम्रो कता गइरहेछौ? यस सर।
सुनिरहेको छ हैन? यस सर। यो सिलेक्ट र इफ कन्डिसन कस्तो कस्तो बेलामा लगाउने भनेर बुझ्यो नि? यस सर। भोलि आफूले प्रोग्राम गर्दाखेरि सिलेक्ट लगाउने कि इफ कन्डिसन लगाउने कि हैन नलगाउने भनेर आफैले डिसाइड गर्नुपर्ने हुन्छ कि। ल अब यसपछि अरु हेर्दै जाउँ। अब सिलेक्ट केसको स्टेटमेन्ट त यहाँ हेरौँ है। यो जस्तो VB मा लेख्ने भने यसरी लेख्नु पर्यो। एउटा एक्सप्रेसन लेख्ने अनि त्यसपछि एक्सप्रेसन लिस्ट गरेर स्टेटमेन्ट 1 केस एल्स भनेर लेख्ने। केस एक्सप्रेसन लिस्ट केस 1 केस 2 केस 3 हो यो। सन्डे मन्डे प्रिन्ट हान्ने यस्तै। यो चाहिँ अब कन्डिसनको चाहिँ भ्याइयो। अब हामी कन्डिसन भ्याइयो भने हामी लुपिङमा जान सक्छौँ। ठीक छ? अब यो फंक्सनहरु लेख्ने मात्रै हो है कि यसको एक्जाम्पल गर्नुपर्छ र कन्डिसनको। त्यस्तो पर्छ जस्तो लाग्दैन। हामीले मार्कसिटको मजाले गरिसकेछौँ अगाडि हैन। त्यही भएर यसलाई नगरौँ, पछि फेरि अरु प्रोग्राम गर्दाखेरि नै काम लाग्छ। अब हामी यसपछि जाउँ अर्कोमा केमा जाउँ त भन्दा लुपिङ कन्डिसनमा जाउँ। अब कन्डिसन र लुपिङ भनेको फरक छ। जस्तै चित्रबाट हेरौँ। यो चित्रमा माथिबाट आयो इनपुट कन्डिसन चेक गर्यो अनि कन्डिसन चेक गरेपछि फेरि माथि गयो कन्डिसन कोड लेख्यो फेरि घुमेर यता आयो। पछि यसले चाहिँ के गर्छ भने सर्टेन घुमाइदिन्छ लुपिङ हान्छ सर्कुलर सेपमा। र माउस हेरै यसरी घुमिरहेको हुन्छ यो। जस्तो 1 देखि 100 सम्म प्रिन्ट हान्नु पर्यो भने प्रिन्ट 1 अनि फेरि 2 अनि फेरि 3 अनि फेरि 4 अनि फेरि 5 गरेर 100 सम्म यो घुमिरहन्छ। त्यो चाहिँ लुपिङ भयो। कन्डिसन भनेको जम्प गरेर एउटा स्टेप छोडेर अथवा दुईटा स्टेप छोडेर कति छोड्नु पर्छ त्यो छोडेर जम्प गरेर अर्को स्टेपमा जाने। अब यस्ता लुपिङ कन्डिसनहरु धेरै छन्। जस्तो एउटा डु लुप भन्ने छ है VB मा चाहिँ। अब डु लुपको काम के हो त भने यसले जस्तो माथि हामीले डु लेख्छौं अनि त्यसपछि व्हाइल अन्टिल कन्डिसन राख्छौं अनि यो डुलाई कन्टिन्यू गर्ने कि एक्जिट गर्ने भन्ने राख्छौं हैन र लुप लेख्छौं लास्ट। अथवा यो व्हाइल र अन्टिल नलेखे पनि डु मात्र लेखे पनि हुन्छ। यो काम पहिला गर्न दिने अनि लास्टमा कन्डिसन चेक गर्ने। सुरुमा कन्डिसन चेक गर्ने कि लास्टमा कन्डिसन चेक गर्ने भन्ने हुन्छ यहाँ। प्राय सो डु भनेको लास्टमा कन्डिसन चेक गर्ने नै हुन्छ। पहिला यो काम गर्न दिने अनि पछिल्लो यो पछि चाहिँ रन हुने। अब डुकोबाट तिमीहरुले डुको धेरै एक्जाम्पल गरे हैन भने म डुबाट एउटा एक्जाम्पल गराइदिनु मन लाग्यो हैन। न त अहिले हामीले डाटाबेस चेक गरेका छैनौं हैन। अनि तिमीहरुको त्यो हेर्न मिल्छ हैन मैले हिजो पढाएको सबैको छ त्यो के अरे मैले पढाएको प्र्याक्टिकल एरे लिस्ट छ। अनि चन्दनले गर्यो भोलि ल्याउनु भन्नुभएको थियो सर। ठीक छ त्यसो भने आज र हिजोको लिएर आउने है त। यस सर। आज पनि एउटा सानो गरौँ किनभने धेरै कराउँदाखेरि गाडी पनि दुख्दो रहेछ क्या। हाम्रो चाहिँ कहाँ थियो भने एनपिआईमा थियो के है छ यहीँ रहेछ नि। अनि त्यसपछि यहाँ गरौँ यहाँ गएर भिजुअल प्रोग्रामिङमा गएर ल्याब एक्सर्साइजमा हामीले के गऱ्यौँ फर्स्ट एप्लिकेसन युजिङ एरे लिस्ट गऱ्यौँ। रोल डिलिट गरे हैन डिलिट गरेको थिएँ यो काम लाग्दैन भनेर हैन। ल त्यसो भए हामी अर्को भिजुअल खोलौँ हैन। यसमा चाहिँ लुपिङको गरौँ है त। कन्डिसन चाहिँ हामीले अगाडि मार्कसिटबाटै गरिसक्यो है। त्यही भएर फेरि अब यहाँ चाहिँ लुपिङ स्टेटमेन्ट गरौँ। यसमा चाहिँ युजर नेम र पासवर्ड हाल्ने अनि मिल्यो भने अर्को फर्म खोल्ने दुईटा फर्म राखेर अनि मिलेन भने फेरि त्यही सेम फर्म दोहोर्याउने।
विन्डोज फर्म लुपिङ स्टेटमेन्ट ल्याब एक्सर्साइजमा छ ल ओके गरौँ अनि अब यो चाहिँ हाम्रो एउटा फर्म 1 भन्ने छ पहिला अब हामी दुईटा फर्म सुरुमा क्रिएट गरौँ अनि सोलुसन एक्सप्लोरमा जाउँ अनि यहाँ गएर फेरि अर्को फर्म पनि हामी एड गरिहालौँ यो फर्म 1 भयो हैन कि मेसेज मात्र दिने अहिले फर्मै एड गरौँ न के भयो अहिले रियल छ विन्डोज फर्म गरौँ हाम्रो चाहिँ फर्म 2 लाई चाहिँ हामी एड गरौँ है अनि फर्म 1 मा हामीले के डिजाइन गरौँ सुरुमा हाम्रो फर्म 1 खुल्छ अनि फर्म 1 मा यता टुल बक्समा गएर यहाँ चाहिँ हामीले के गर्नु भने युजर नेम र पासवर्ड हाल्ने गरौँ अलि मैले धेरै डिजाइन गरिन किनकि टाइमको उले गर्दाखेरि अब यहाँ गएर मैले चाहिँ फन्ट चाहिँ चुज गर्छु अलिकति सानो हुन्छ भनेर देखाउनलाई टुवेल युज गरेँ अनि त्यसपछि यसलाई गएर चाहिँ मैले यहाँ एउटा लेबल ल्याएँ अनि अर्को चाहिँ मैले एउटा टेक्स्ट बक्स ल्याएँ टेक्स्ट बक्स ल्याएँ अनि लेबलमा चाहिँ मैले के गरेँ टेक्स्टमा गएर यहाँ गएर मैले लेखेँ युजर नेम यो अब डेटाबेसबाट आउनुपर्ने हुन्छ है अहिले चाहिँ हामी यतिकै यो खालि कन्डिसन चेक गर्नलाई मात्रै हो अनि यसलाई फेरि पेस्ट गरौँ अनि यहाँ चाहिँ हामी पासवर्ड भनेर हाल्नु यसमा हो अनि एउटा बटन राखौँ फेरि यहाँ चाहिँ लगइन भनेर राखौँ लगइन भनेर राखौँ यसको नाम पनि राख्नुपर्ने हुन्छ हामीले अहिले नाम जे छ त्यही राख्दै पनि हुन्छ नाम चेन्ज गर्दै हुन्छ जस्तो बटन 1 भनेको बिटिएन लगइन भनेर राखौँ नाम राख्ने बानी गऱ्यो भने पछि नै हामीलाई सजिलो हुन्छ अनि यो चाहिँ टेक्स्ट बक्स 1 छ यसलाई टीएक्सटी युजर भनेर राखौँ अनि यो चाहिँ टेक्स्ट बक्स 2 छ यसलाई टीएक्सटी पासवर्ड भनेर राखेको छ अनि अब यो लगइन चेक गर्दाखेरि चाहिँ अब यहाँ हामीले के गर्नु पर्यो भने यदि यसको अब अहिले त डेटाबेसबाट तान्दैनौँ हामी हैन डाइरेक्ट यहाँबाट गर्छौँ अब यहाँ गएर कन्डिसन हेरौँ यसमा डबल क्लिक गरेर अब पहिला अब हामीले डाइरेक्ट गरौँ त इफ टीएक्सटी युजर नेम डट टेक्स्ट इक्वल टु एडमिन अनि त्यसपछि एन्ड टीएक्सटी पासवर्ड टीएक्सटी पासवर्ड ल है अब हामीले ल वार्निङ दिइसक्यो टाइम टीएक्सटी पासवर्ड डट टेक्स्ट इक्वल टु हाम्रो चाहिँ 1 2 3 ल यो छ भने हैन हामीले अब अथवा यसलाई यस्तो गर्नु पर्यो अलिकति यसलाई चाहिँ यो पहिला भेरिएबलमा राखौँ है यसपछि यो नलेखौँ किनभने हामीले यो गर्दाखेरि यहाँ रिपिट गर्नुपर्ने हुन्छ जस्तो अब हामी स्ट्रिङ u भनेको युजर नेम u इक्वल टु txt user dot text है अनि स्ट्रिङ p भनेको पासवर्ड इक्वल टु txt पासवर्ड डट टेक्स्ट पासवर्डलाई चाहिँ हामीले पासवर्ड गरेर राखेन त्यो गराउन मिल्छ
अब हामीले यहाँ चाहिँ डु गर्नु पर्यो एकचोटि हैन। यहाँ त पहिला कन्डिसन चाहिँ गर्ने हो। यताले कन्डिसन मिल्दैन क्या डु लुपमा, अर्कै लुपमा मिल्ला जस्तो छ। पहिला यता हाजिर गरौँ है, मैले बनाइहालेँ, त्यस अरू लुपलाई पनि हेरौँला। अन्त चाहिँ के भयो त भन्दाखेरिमा बिबी को क्लास यो आज 22 गते हैन। ल को आज हेरौँ त। 6 जना प्रेजेन्ट हुनुहुँदो रहेछ। अर्पण आएको छ है सर। चन्दन पनि छन्। प्रेजेन्ट सर। ईशान छैन होला। न्युरिन छैन, यिनीहरू कहाँ गए। पंकज सचिन्द्र सफल सर। सलमान यो सर। शैलेन्द्र सर म अस्ति आएको थिएँ त। अस्ति कि हिजो हिजो नि आएको थिएँ। हिजो अस्ति त आएको थिएँ सर। हिजो चाहिँ बिचमा लाइन गएर अनि गएँ फेरि। अस्ति भनेको कहिले। यो त 16 गते गयो। 5 गते रहेछ। यो त 16 गते त्यही छ। यो त अघिल्लो हप्ता हो। यो रुपेश हिजो सर हिजो एकछिन आएको थियो। मैले सोधिरहेको थिएँ हिजो चाहिँ एकछिन मात्र आयो। शैलेन्द्र अच्छा सुजाता अच्छा सुनिल आएन। सुनिल श्रेष्ठ आएन। उमेश पनि अच्छा विषम परिस्थिति छ हैन। यसलाई अब कसरी हुन्छ म्यानेज गर्ने हो। एटेन्डेन्स मात्रै सबै कुरा पनि होइन, यसको पनि केही मार्क्स जान्छ हैन। त्यो यसलाई पनि ध्यान दिउँ। अब मार्क्स ल्याउने कुरा पनि हुन्छ। अब हाम्रो त अलिक प्र्याक्टिकल विषय हो हैन। त्यो अनुसारले सर एटेन्डेन्स त प्रब्लमले पनि यसमा त्यही भएर त अनि 70% भनेको त 70% हुनुपर्छ भनेको त्यही भएर 30% त तिमीलाई एक्सक्युज गरेको त। कहिलेकाहीँ यस्तो समस्या भएको नत्र 90% भन्थ्यो त हैन। 90% बजारमा आउँछु सर। अब कहिले पसलै खुलेको हुँदैन, अर्काको वाइफाई चलाउने हो। कसै बिहान आउँदैन, पसलै खोलेको हुँदैन, कहिले राउटरमा प्रब्लम छ। अब त्यही त ठीक छ, त्यो मिलाउनु पर्छ। आफ्नो त छैन, त्यही भएर हल्का अब क्लास त पढ्नु पर्यो नि त हैन। कि त सेमेस्टर ब्रेक गर्नु पर्यो, नभए यस्तो मिलाएर गर्नु पर्छ। वाइफाई मिलाउन जाँदा बसाउनलाई भन्न जाँदा अहिले भन्छ यस्तो छ उस्तो छ के। अहिले त वाइफाई त मिलाइदिनु पर्ने हो त, हाम्रो क्लास छ भनेर। हैन तार बिचमा टुटा छ, त्यही भएर अहिले जोडिरहेछ नि। अब यसलाई यसो गरौँ। यो युजर नेम र पासवर्ड चाहिँ जुन छ नि, यसलाई चाहिँ डुमा क्लिक गर्दाखेरि युजर नेम र पासवर्ड यो हामीले यसरी बक्स हान्न दिनु पर्यो पहिला है। पहिला सुरु हामीले लगइन गर्दाखेरि अलिकति फरक तरिकाले गर्नु पर्यो। पहिला के गर्नु पर्यो नि, यहाँ लगइन गरेपछि यो चाहिँ पहिला हाइड हुने हैन। लगइन गरेपछि बल्ल एक्टिभ हुनु पर्यो यो है, किनकि नत्र डुको काम गर्न मिल्दैन। अनि यो हानेर मिलेपछि अनि बल्ल चाहिँ अनि ओके भन्ने एउटा अर्को राख्नु, एउटा बटन, फेरि अर्को एउटा सानो बटन राख्नु है। अहिले म फरक गराउँछु कि तिमीहरूलाई। जस्तो यहाँनिर गएर चाहिँ हामीले के राख्नु पर्यो भनेदेखि यसलाई भ्याएन भने भोलि गरौँला र अर्को दिन। जाँच चाहिँ कहिले गर्ने? जाँच सन्डे कि भोलि गर्ने भने अरे मैले है। सन्डे सर। ल सन्डे गर्ने है त। सन्डेलाई फिक्स भयो। बिटिएन ओके गर्ने सबैलाई भन्दै है त अनलाइन एक्जाम चाहिँ। अनि यो लगइन जस्तो अब यो चाहिँ दुईटा पहिला सुरु। अब यसलाई हामी के गरौँ भन्दाखेरि एउटा यहाँ उसले प्यानल कुन च्याप्टर
च्याप्टर 1 को मात्रै गरौँ अहिले, धेरै नगरौँ। फर्स्ट टाइम हो हैन, पहिला अब त्यो विचार पनि गर्नु पर्यो। अनि यो प्यानल लेख्नु एउटा, प्यानलले सायद छोप्छ होला यसलाई, छोपेन, ठिक छ। अब यो प्यानल यो कन्टेनर भित्र यो आयो हैन। अब जस्तो प्यानललाई हामीले हाइड गर्यो भने चाहिँ यो सुरुमा हाइड हुन्छ हैन। जस्तो यो चाहिँ फर्म खोल्दाखेरि फर्म लोडमा हामी के गराउँछ, त्यो प्यानल 1 भन्ने छ नि, प्यानल 1 डट हाइड, प्यानल 1 डट हाइड यस्तो भयो। मेथड रहेछ हैन, डट हाइड गर्ने। यसो गर्यो भने सुरुमा यो देखिँदैन। फर्स्टमा खोल्दाखेरि फर्म 1 खोल्दाखेरि जुन हुन्छ यो हाम्रो एरर रहेछ, यो डुमा, यो डु लेख्दा लेख्दै हामीले छोडेको हो। तर यसलाई चाहिँ पहिला मेटाउन यो ब्ल्यान्क स्टेटमेन्ट लेख्ने बाँकी छ। सुरुमा चाहिँ रन गर्यो, सुरुमा हाइड हुन्छ देखिँदैन हैन। लगइन क्लिक गरेपछि यो देखिनु पर्यो, यसमा क्लिक गर, सुरुमा त लुक्यो हैन। अब लगइनमा क्लिक गर्दाखेरि त पहिला देखिनु पर्यो, यो हाम्रो फर्म 1 मा हैन। अब यो लगइन गर्दाखेरि चाहिँ हाम्रो के भयो त, पहिला सुरुमा चाहिँ हाम्रो प्यानल डट सो भन्ने भयो है। यस्तो भयो। लगइन गरौँ, लगइन देखियो। त्यसपछि उसले चाहिँ युजर नेम पासवर्ड हान्छ, पासवर्ड हालेर बिटिएन ओके, बिटिएन ओके लेखेको छ मैले, ओके मात्रै लेख्नु पर्ने हैन, बिटिएन ओके लेखेको। अब ओके लेखेपछि बल्ल अर्को फर्म खोल्नु पर्यो मिल्यो भने हैन। अनि मिलेन भने फेरि त्यसलाई हाइड गर्नु पर्यो नमिलेपछि। अब यसमा चाहिँ पहिला सुरु सिसाबमा डु हुन्छ कि हुँदैन भन्ने कुरो कि डु। अब यो चाहिँ हाम्रो यो बटन 1 मा चाहिँ हामीले के गरिरहेको छौँ भन्दा यो बिटिएन ओके हैन, ओके मात्रै लेखौँ है। यहाँ बिटिएन ओके त नाममा लेख्ने हो, यहाँ चाहिँ हामीले ओके मात्रै लेख्ने हो, ओके लेखौँ। अनि यतापट्टि नाममा गएर यहाँ चाहिँ हामीले बिटिएन ओके भनेर लेखौँ, यस्तो हुन्छ है। ल यो बनाएको कन्सेप्ट बुझ्यो नि हैन। पहिला सुरु लगइन मात्रै आउँछ यहाँ, लगइन गर्ने भनेर। अनि यो खुल्छ अथवा साइन अप भयो भने साइन अपको फेरि अर्को बक्स खोल्नु पर्यो, पासवर्ड पनि कन्फर्म पासवर्ड। अनि यो बल्ल ओके गरेपछि अर्को फर्म खोल्ने हुन्छ भनेपछि अब हामीले यहाँनिर चाहिँ यो लगइन गर्दाखेरि के गर्नु पर्यो त, पहिलो एक्सन चाहिँ यहाँ डु भनेर दिनु पर्यो। यसलाई चाहिँ कन्ट्रोल एक्स, यो कन्ट्रोल नै गरौँ। अनि डु भनेर स्मल लेटर हुन्छ है यसमा, अर्कोमा क्यापिटल हुन्छ भने यसमा चाहिँ स्मल लेटर हुन्छ। यो चाहिँ सायद सेमिकोलन एक कन्डिसन पछि हुन्छ, यस्तो स्ट्रक्चरमा हुन्छ है। अनि अब यहाँ चाहिँ सुरुमा के गर्नु पर्यो भनेदेखि डुमा यो पहिला खोल्नु पर्यो है, कन्ट्रोल एक्स, प्यानल त खोल्नु पर्यो। अनि प्यानल